एमाले र माओवादी बीच नयाँ गठबन्धन बनेपछि विरक्तिएका कांग्रेस सभापति शेरबहादुर देउवाले आफू निकै सोझो र प्रचण्ड भने धोकेबाज भएको प्रतिक्रिया दिएका छन्। प्रचण्डले एमाले रासोपा लगायतसँग मिलेर नयाँ गठबन्धन बनाएपछि निराश बनेका देउवाले आफू निकटका कांग्रेस नेताहरूसँग प्रचण्ड यति धोकेबाज होलान् भनेर आफूले कहिल्यै नसोचेको बताएका हुन्। बुढा नीलकण्ठमा पार्टीका केही नेतासँग उनले प्रचण्डका विषयमा निकै गुनासो गरेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। ती नेताले देउबाको भनाई उद्धृत गर्दै भने, लास्टै धोका भयो यार, म निकै सोझो रहेछु। ओलीले दिनमै दुई तिन पटक फोन गर्थे, देउबाजी भेटेर कुरा गरौँ न यार भन्थे। तर त्यही गठबन्धनमा शङ्का होला भनेर मैले कैन पटक ओलीको फोन समेत उठाइन। उनले भेटेर चिया खाउँ भन्दा प्रचण्डले शङ्का गर्लान् भनेर मैले ओलीसँग चिया खाने आँट पनि गरिनँ। म चाहिँ यति सोझो, गठबन्धनप्रति मेरो यति ठुलो निष्ठा, तर प्रचण्ड भने भित्रभित्रै ओलीसँग गफ गर्दा रहेछन्। ओलीसँग सुटुक्क मान्छेहरू भेट्न पठाएर म काङ्ग्रेससँगको गठबन्धन तोड्छु भन्दा रहेछन्। कस्ता धोकेबाज रहेछन् यी मान्छे। बालुवाटारमा आफू निकटकासँग सोमबार बिहान लामो समय गन्थन मन्थन गरेका देउबाले प्रचण्ड सङ्गत गर्न लायक मान्छे नै नभएको बताएको देउबासँगको बैठकमा सहभागी एक नेताले जानकारी दिए। ती नेताका अनुसार देउबाले गठबन्धन जोगाउनका लागि आफूले अनेक प्रयत्न गरेको समेत काङ्ग्रेस नेताहरूलाई सुनाएका छन्। देउबाको भनाई उद्धृत गर्दै ती नेताले भने, गठबन्धन जोगाउन लाग्दा पार्टीमा जोसुकैले जेसुकै भनुन् भनेर मैले ध्यान दिएन। गगनले मलाई कतिपटक के भने तर मैले वास्ता गरिनँ। पार्टीभित्र ठुलो दबाव हुँदा हुँदै पनि प्रचण्डलाई पेच पर्ला कि भनेर म जहिल्यै सतर्क रहेँ, तर प्रचण्डले लास्टमा आफ्नो चरित्र देखाइदिए। प्रचण्डलाई अन्तिम समयसम्म पनि आफूले धरातल नबिर्सनका लागि सुझाएको देउबाले बैठकमा जानकारी गराएको बैठकमा सहभागी ती नेताले बताए। ती नेताले देउबाको भनाई उद्धृत गर्दै भने, मैले गठबन्धन जोगाउनका लागि भनेर प्रचण्डलाई राष्ट्रिय सभाको अध्यक्ष पनि लु भइगो तपाईँकै पार्टीले राखोस् भने। प्रचण्डले मन्त्रीहरू फेर्ने कुरा केही दिन अघिदेखि मसँग गरेका थिए। मैले हिजो मात्रै काङ्ग्रेसका तर्फबाट मन्त्री भएकाहरूलाई बोलाएर तपाईँहरू गठबन्धन जोगाउनका लागि तयार हुनुहोस् है भनेको थिएँ। मन्त्री फेर्ने कुरामा पनि मेरो सहमति थियो, तर प्रचण्डले भित्रभित्रै ओलीसँग कुरा मिलाइसकेछन्, उता रवि लामिछानेसँग पनि कुराकानी गरिसकेछन्, उतातिरको सेटिङ ठ्याक्कै मिलाएपछि हामीसँग के बस्थे प्रचण्ड। एक वर्षपछि प्रधानमन्त्री पद माधव नेपाललाई दिनुपर्छ, आफू प्रधानमन्त्रीको कुर्सी बाहिर रहनुपर्छ भन्ने ठानेपछि प्रचण्ड ओलीतिर लहसिएको देउबाको बुझाइरहेको काङ्ग्रेसका ती नेताले बताए। देउबासँगको बैठकमा सहभागी काङ्ग्रेसका ती नेताले दिएको जानकारी अनुसार देउबा गठबन्धन भत्किएपछि निकै विरक्तिएका छन्। यता महामन्त्री गगन थापासहितका नेताहरू भने गठबन्धन भत्किएकोमा खुसी देखिएका छन्। प्रचण्डले धोका दिन्छन् भन्ने कुरा आफूले उहिल्यै बुझेर गठबन्धनको विरोध गरेको बताउँदै महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवाले भने भर्खर बुझेको आफू निकटका नेताहरूसँग बताएको नेपाली काङ्ग्रेसका एक नेताले जानकारी दिए। हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ। त्यो वैज्ञानिक हुन्छ, त्यो क्रान्तिकारी हुन्छ। आज शहीद सप्ताहको अन्तिम दिन हामी सबैले सङ्कल्प गर्ने दिन पनि हो। ती महान शहीदहरूका सपना पुरा गर्न अगाडि बढ्ने अठोट गर्ने दिन पनि हो। हामीले कमरेड दिलबहादुर रम्तेलदेखि जनयुद्धका तमाम हजारौँ शहीदहरू, साथीहरूले त्यो कुरा भन्न किन अप्ठ्यारो मान्नुहुन्छ, प्रचण्डकै नेतृत्वमा हजारौँ शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो, धन्यवाद प्रचण्ड भन्न तपाईँहरूलाई केले बोल्छ। जनयुद्ध दिवस भनेर देशले राष्ट्रिय दिवस मनाउने घोषणा गर्नुभयो, प्रचण्ड तपाईँलाई धन्यवाद भन्न तपाईँलाई केले रोक्छ।
अहिले पनि छुटेका शहीदहरुको बारेमा अझै हामी राष्ट्रिय शहीद घोषणा गर्दै छौ हामी समाजवादी मोर्चा मात्रै होइन बृहत्तर कम्युनिस्ट एकताको पहल पनि गर्दै छौ आज तपाईं हामीले सबैको निम्ति खुशीको दिन हो पीडा पनि हो सम्झिँदाखेरि त्यो हजारौं शहीदहरु बेपत्ता योद्धाहरु घाइते अपाङ्गहरु जेल नेल भोगेका हजारौं हजार का सपना उनीहरुका जिम्मेवारी हाम्रो काँधमा छ हामी जीवित रहँदासम्म उनीहरुको सपना प्रति हामी कहीं कतै घात गर्न सक्दैनौ बरु हरेक पटक हामी शहीदका ती सपना पूरा गर्नको लागि दुश्मनका तमाम घेराबन्दी तोड्दै छिचोल्दै क्रान्तिको बाटो सोझो छ दुनियामा कुनै बाटो सोझो थियो हामीले लेनिनको कुरा गर्छौं मार्सेगेल्सको कुरा गर्छौं माओको कुरा गर्छौं चेगोबाराको कुरा गर्छौं आदि इत्यादि उनीहरु हिँडेको बाटो सोझो थियो राजमार्ग जस्तो सिधै अनि मान्छे दुईटा खुट्टाले हिँड्न पर्छ पहिले दायाँ पहिले बायाँ खुट्टा अगाडि जान्छ बायाँ गयो भने बायाँ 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 दायाँ गयो भने दायाँ दायाँ त्यो पनि हुन्छ त्यो मार्सपात हो त्यो होइन दायाँ र बायाँ दुईटै खुट्टाले हिँड्ने हो गन्तव्य पुग्नको लागि त्यसकारण कमलेहरु आज शहीद सप्ताहको अन्तिम दिन झापा विद्रोह सुखानीका शहीदहरु र जनयुद्ध र अन्य तमाम जनआन्दोलनका शहीदहरुका पनि सपना पूरा गर्न नयाँ संकल्प लिने दिन नेपालको राजनीतिमा जुन खालका प्रयासहरु छन् प्रतिगमनकारी भन्छौ हामी प्रतिक्रियावादी अवसरवादी विदेशी प्रभुत्ववादी साम्राज्यवादी जे भने पनि ती सबैको धेरै किसिमको दबाब घेराबन्दी अहिले दुनियाँभरि जियोपोलिटिकल पोलराइजेसन भन्छ नि सबैतिर भू राजनैतिक नयाँ ध्रुवीकरण संसारमा भएको छ रुस युक्रेन युद्ध प्यालेस्टाइन र इजरायल हमास र इजरायलको युद्ध मध्य पूर्वमा कुनै पनि बेला ठुलो युद्ध भड्किन सक्ने अवस्था छ नेपाल जस्तो भू राजनैतिक अवस्थितिमा छ दुईटा विशाल छिमेकीको बिचमा हामीले समुचित र वैज्ञानिक परराष्ट्र नीति अवलम्बन गर्न सकेनौँ स्वतन्त्र र असंलग्न हामीले भनेका छौँ र नेपाली जनतासँग हामीले आफूलाई एकाकार गर्न सकेनौँ भने नेपाल कुनै पनि बेला निकै अप्ठ्यारो स्थितिमा जान सक्छ त्यसकारण पनि हामी सबै गम्भीर हुन जरुरी छ हामीले पहिला पहिला कम्युनिस्टहरूले अलिकति दुःख पाउनुको एउटा कारण जो पटक पटक लेनिनले भनिराख्नुहुन्थ्यो तर कम्युनिस्टहरूले प्राय धेरै पटक गल्ती गर्ने कुरा चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण गर्न नसक्ने मार्क्स लेनिनका केही कुरालाई धर्मशास्त्रका सुक्ति जस्तो गरेर मन्त्र जस्तो गरेर पढिराख्ने घोकिराख्ने परिस्थिति कहाँ पुग्यो विचारै नगर्ने त्यो मार्क्सवाद होइन त्यसकारण मलाई र मेरो नेतृत्वको आन्दोलनलाई प्राय मान्छेहरूले प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय बिल्कुल अनप्रेडिक्टेबल तपाईँहरूले कुन अनप्रे भन्नै नसकिने कति बेला कत्ता फड्किन्छ बुन्नै नसकिने मान्छे भन्छ म कहीँ कतै त्यस्तो गर्नु अनप्रेडिक्टेबल होइन म नेपालका श्रमिक जनता नेपालका ती महान शहीद बेपत्ता योद्धा घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हालेर निक्लिन सक्छु त्यसकारण उनीहरूको लागि म छैन विश्वसनीय हुन पनि परेका छैन राष्ट्र र जनताप्रति नै हो त्यसकारण कमलेहरु आजको दिन हरेक दृष्टिकोणले एउटा नयाँ क्रमभङ्गको दिन बन्न गएको छ हामी सबैले मेहनत गरौँ हामी सबै एकताबद्ध हुँ एकताबद्ध हुनुको विकल्प छैन
माओले पार्टीका सन्दर्भमा लास्टमा भनेको एकताबद्ध हो नफुट मार्क्सवाद अपनाऊ संशोधनवाद होइन भनेर तीन गर र तीन नगरको जे सिद्धान्त भन्नुभएको छ हामी सबैले त्यसलाई आत्मसात गर्न जरुरी छ लेनिनले ठोस परिस्थितिको ठोस विश्लेषण गरेर सही नीति बनाउनेतिर सिपालु नभइकन क्रान्तिकारी हुन सकिदैन भनेको कुरालाई आत्मसात गर्न जरुरी छ जनयुद्धकै बेलामा फागुन 14 र 21 लाई जोड्ने गरी शहीद सप्ताह गर्ने निर्णय हामीले गरेका थियौ आज मलाई विशेष खुशी किन पनि छ भने आज बिहानै मेरो कामको सुरुवात सुखानीका शहीद परिवार जनहरूसँग भेटेर त्यहाँ श्रद्धाञ्जली संवेदना र भावनात्मक विचार आदान प्रदानबाट सुरु भयो र अहिले शहीद प्रतिष्ठान नेपालद्वारा आयोजित शहीद सप्ताहको यो अन्तिम दिन यहाँ सबै शहीद परिवार बेपत्ता योद्धा परिवार र सम्पूर्ण कमरेडहरूसँग यो रूपमा भेट्ने अवसर भयो यस अर्थमा आजको दिन अलि विशेष दिन रह्यो र आजको दिन फेरि एकचोटि नयाँ ध्रुवीकरण नयाँ राजनीतिक परिस्थिति सिर्जना कमरेड विप्लव सीले भने जस्तै फेरि एउटा नयाँ उथल पुथल भएको दिन पनि बन्यो साँचो कुरा हो माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने होइन गडगडाउँदो खोला जस्तो गडगडाउँदो नदी जस्तो बग्ने नदी हो यो निरन्तरतामा रमाएर स्थिरतामा बस्न सक्दैन यो निरन्तरतामा क्रम भङ्ग गर्दै नयाँ नयाँ परिस्थिति सिर्जना गर्दै अगाडि बढ्ने जात हो माओवादी बडो संयोग परेछ फागुन 21 गते सुखानीमा शहादत प्राप्त गरेको दिन शहीद सप्ताहको अन्तिम दिन आज एउटा फेरि निरन्तरतामा क्रम भङ्ग भएको छ यहाँ साथीहरूले कुरा नबुझ्नु भएको देखेर कहिलेकाहीँ म हैरान पनि हुन्छु हामी माओवादीहरू नेपाल राष्ट्र र नेपाली जनताको घोडा हो अरू कसैको घोडा होइन धर्मेन्द्रजीले पाइनियरको त्यो कथा पढ्दै गर्दा प्रचण्डलाई लाल सलाम भन्न सक्नु पर्थ्यो तपाईँले तोडिदिनु भयो तपाईँ नेपालको घोडा हो नेपाली जनताको घोडा हो तपाईँले आजै प्रमाणित गरिदिनु भयो एक हप्ता नबित्दै भनेको भए त्यो वैज्ञानिक हुन्थ्यो तपाईँहरूलाई थाहा छ नि जनयुद्धको अन्तिम चरणमा राष्ट्रिय युद्धको नेतृत्व गर्ने भएर कसले गर्यो कसको नेतृत्वमा भयो कुन विचारबाट भयो पटक पटक र अहिले भर्खरै आजकै दिनमा जे भएको छ सानो कुरा होइन यो धेरै ठुलो कुरा हो यसलाई बुझ्न जरुरी छ र हामी सबैले आजको दिन सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने आवश्यकता छ हिँड्दै सुक्दै एक्लो हुँदै अनि फेरि ठुल्ठुला कुरा गरिराख्ने यस्तो बुद्धिले हुँदैन त्यो नहुने बुद्धितिर नलाग म कमरेड विप्लवलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि कमरेड विप्लव उठ्ने बित्तिकै तपाईँहरूमा एउटा तरङ्ग सुरु हुन्छ